सबैजनाले सुनौँ र सक्दो सेयर गरौँ। बालेन सरकार, श्रम मन्त्रालय र शिक्षा मन्त्रालयमा यो खबर पुर्याइदिनु होला कृपया। यति घन्टा नै काम गर्नुपर्छ, यति नै गर्नुपर्छ, यति नै हुनुपर्छ भन्ने हुँदैन। उनीहरूलाई कति दिन मन लाग्छ, कति समय लिन मन लाग्छ त्यति समय दिन्छन्। कर्मचारीहरूलाई त किनेको हो, महिनावारी स्यालेरी दिइहालेको छ, महिनामा हामीले जति काम लाउँछौँ त्यति कर्मचारीले गर्नुपर्छ भन्ने मान्यता राख्छन् उनीहरूले, अनि कर्मचारीहरूले गरिरहेका हुन्छन्। यति नै र यही समयसम्म गर्नुपर्छ भन्ने हुँदैन। अब क्लास पनि 10 देखि 4 भनेको हुन्छ, 9 देखि 8:30 8:00देखि 6 पनि हुन्छ। अब बच्चाहरू राखिराखेका हुन्छन्, ती बच्चाहरूलाई हेर्नुपर्ने हुन्छ, ड्युटी हुन्छ, बच्चालाई अरूलाई के गर्ला भन्ने हुन्छ, अनि पालो बोलाइराखेका हुन्छन् टिचरहरूलाई त। कोही आइतबार 8 बजे नै आउने, कोही सोमबार 8 बजे आउने भनेर यसरी पालो राखेको हुन्छ। अनि शनिबार आइतबार छुट्टीका दिनमा बोलाउँदाखेरि पनि त्यसको पनि स्यालेरीहरू चाहिँ हुँदैन, यतिकै बोलाइराखेको हुन्छ। वर्किङ आवरको कुरा गर्ने हो भने त महिनामा हुने सबै आवरहरू चाहिँ वर्किङ आवर नै हुन्। उनीहरूलाई मन लागेको बेलामा काम नपाउनु पाइन्छ भन्ने मान्यता राखेको हुन्छ। स्कुलमा कपी चेक नगर, क्लासमा बसेर कपी चेक नगर भनेको हुन्छ, चापले पढाउनुपर्छ। भोलि बच्चाको कपी चेक भएन भने त्यति आएर कम्प्लेन गरेपछि त्यही टिचरले तुरन्त मिटिङ राखेर कराइहाल्छ, गाली गर्छ, असुला जस्तो व्यवहार गरिहाल्छ। अनि त्यो कपी के गर्ने त, कहाँ लाएर चेक गर्ने भनेर कुरा उठायो, घर लाने, तिमीहरूको सबै हामीले किनेका छौँ भन्छ। अनि घर बोकेर आउनुपर्ने हुन्छ। कतिपय अवस्थामा अब त्यो घरमा पनि चेक गर्न भेटिरहेको हुँदैन, घरमा पनि त बच्चा हुन्छ, परिवार हुन्छ, के हुन्छ, त्यहाँबाट पनि गाली दिन्छ। टिचरहरू त मलाई लाग्छ एकदमै धेरै पिन्छिएका छन्, एकदमै धेरै आजित भएका छन्। यस्तै गरेर नै हो। एक त प्राइभेट स्कुलको पढाइ चाहिँ राम्रो छ, बच्चाहरू राम्रो भएको छन्, प्यारेन्ट्सहरूको लागि चाहिँ एकदमै राम्रो हुन्छ प्राइभेट स्कुल। तर त्यहाँ काम गर्ने कर्मचारीको हित भने 0% छ अरे। उनीहरूले चाहिँ सकी कामका लागि मात्र काम गरेका हुन्छन्। त्यो काम नगऱ्यो भनेदेखि भोलि आफ्नो जीविकोपार्जन नहोला, आफ्नो बालबच्चा परिवार छ, अरूका अगाडि देखाउनेकै लागि भए पनि, समाजका अगाडि पहिला पढेको त्यही काम लाग्यो त भनेर देखाउनकै लागि भए पनि पढेकै हुन्छ। आउँदा घरभित्र समाजका अगाडि आस्दै परेको हुन्छ, बोल्नै परेको हुन्छ, तर भित्रभित्र यति पिल्सिएका हुन्छन् कि त्यहाँबाट 2-4 वर्ष 5-7 वर्ष काम गर्नेहरू डिप्रेसन लगायतका कार्यहरूले गर्दाखेरि बिरामी हुने, ती औषधिहरू खाने गरिरहेका हुन्छन्। धेरै यस्ता समस्याहरूसित बोलेर सक्ने नै छैन। प्राइभेट स्कुलहरूले प्राइभेट टिचरहरूलाई दिएको यातना त यति जबर्नी हुन्छ, यति जडित हुन्छ, त्यहाँ पढ्ने बिचरा ती साना बच्चाले पनि थाहा पाएका हुन्छन् यो टिचरलाई कति हेप्छ स्कुलले भन्ने कुरा। अनि ती बच्चाहरूले पनि यो टिचरलाई जति हेप्दा पनि हुन्छ भन्ने कुरा बुझिसकेका हुन्छन् भने अर्कोतर्फ प्यारेन्ट्सले पनि त्यस्तै गरेका हुन्छन्। टिचर भनेको कोही होइन, टिचरलाई त जे गरे पनि हुन्छ भन्ने खालको मान्यता राख्छ। सिधै केही कम्प्लेन गयो भनेदेखि त्यो टिचरलाई यहाँ बोलाउनुहोस्, त्यो भन्दै विद्यालयभित्र प्रवेश गर्छन्। अनि टिचरहरूलाई नराम्रो तथा नराम्रो भन्छन्। धेरै यस्ता समस्याहरू छन्। बच्चाहरू ग्राउन्डमा लड्यो, केही भयो, क्लासरुममा चटपटक लाग्यो, कहिले अब धेरै विद्यार्थी भएको ठाउँमा त्यस्ता हुनु स्वाभाविक हो। तर त्यसले स्वाभाविक रूपमा न त प्यारेन्ट्सले लिन्छ, न त टिचर म्यानेजमेन्टले नै लिन्छ। अनि त्यो सबै दोष भनेको टिचरको हुन्छ। एउटा बच्चालाई त्यस्तो भए पनि सबै स्कुलभरिका टिचरहरूलाई बोलाएर गाली गरेर हुन्छ, खिचन दिने कामहरू हुन्छ। अनि त्यो जुन टिचरको निगरानी हुनुपर्ने हो त्यो बच्चा, त्यो टिचर चाहिँ त्यहाँ कस्तो उसैले आफैले उपचारहरू गरिदिनुपर्ने हुन्छ, हस्पिटल लैजानुपर्ने हुन्छ। जसको कारणले तासमा त्यो आजको दिन बिताइरहेको हुन्छ कि टिचरले दिनुपर्ने कुराहरू जति सिकाउनु पर्ने कुराहरू जति खुल्ला भएर सिकाउनुपर्छ नि, ती कुराहरू चाहिँ गर्न पाउँदैन, आफ्नो तरिकाले सिकाउनु पाउँदैन टिचरले। हामीसँग धेरै क्षमताहरू हुनसक्छ, हामी फरक आइडियाले सिकाउन सक्छौँ, तर त्यो उनीहरूले भन्दाखेरि उनीहरू के भनेको जस्तै सिकाउनु पर्ने हुन्छ, उनीहरूले भने जस्तो भन्नुपर्ने हुन्छ। यस्तै छ प्राइभेट स्कुलको समस्याको कुरा त गरेर सकिँदैन होला। भारत काठमाडौँको मेयर भइसकेपछि स्कुलहरू पनि अनुभव हुन्छ भन्ने कुरा उठाएको थियो। त्यस्तै के शब्द युज गरेको थियो मैले ठ्याक्कै एलपिसी त्यस्तै गरेको थियो। त्यति बेलामा पनि टिचरहरूलाई तदारु निकाल्नु भएको थियो। तपाईँहरू जो यही सेलेरीमा पछि हुनुहुन्छ उहाँहरू काम गर्नुहोस्, हुनुहुन्न तपाईँहरू निस्केर गइहाल्नुहोस्, तपाईँहरूलाई हानिभन्दा बढी दिन सक्दैनौँ, सक्नुहुन्छ जस्तै सक्नुहुन्छ भने त्यही यो पेपरमा साइन गर्नुहोस्, भनेर जबरजस्ती उनीहरूले दिएको सेलेरीमा साइन गर्नु, हामी राजीको सिटै यो सेलेरीमा त गर्न रेडी भएको हो भन्ने कुरा गर्नुहोस्। हामीले यो समयदेखि यो समयसम्म काम गर्छौँ, यस्ता उस्ता कुराहरू चाहिँ त्यसमा उनले कहेन यस्तो भन्नु लाग्यो। अहिले अब उनीहरूसित पैसा छ, टिचरहरूसित पैसा छैन, थोरै सेलेरीमा काम गरिरहेका हुन्छ, बिहान बेलुका हात मुख कसरी जोरौँ भन्ने भएको छ। भरे जागिर गर्यो भने के गर्ने, कुरा उठाउने मान्छे त परिहाल्छ। त्यसमा कानुन नभएको होइन, कानुन छ, यस विषयमा पनि ठुल्ठुला विधानहरू पनि छ, कानुनहरू पनि छन्, राम्रो छ। टिचरको हकका लागि राम्रै कानुनहरू बनेका छन्। इम्प्लिमेन्ट सेक्टरबाट काम भएको, इम्प्लिमेन्ट सेक्टरलाई चाहिँ दबापिनको लागि टिचरहरूले बोलेर ती प्राइभेट सेक्टरका मान्छेहरूले बोलेर चाहिँ केही पनि नहुने भयो क्या। त्यो प्राइभेट सेक्टरका कर्मचारी भनेको खुद त देशका कर्मचारी सोचिरहेको छ, न देश चलाउन यिनीहरूको हात छ भन्ने कुरा देशले बुझ्छ, न त स्कुलहरूले नै बुझ्छ। यिनीहरू चाहिँ के भन्ने, अब पुरानो अवस्थाको पहिलाको दास नुपर कमैया यस्तो भन्छ नि, त्यस्तै खालका मानिसहरू हुनु भन्ने जस्तो व्यवहार राज्यले पनि गर्छ नि। अब यिनीहरूको कसले कुरा सुनिदिनु, बोल्यो भरे तिनी कमैयाहरूको, राज्यले कमैया उन्मूलन त गर्यो, भरे फेरि काम गर्न फेरि चौकमा जानुपर्ने अवस्था भयो। तिनीहरूलाई कसरी प्रस्तावना गरेर त गरेर त गरेनन्। अब यस्तै कारणले टिचरहरू गरम छन् बोल्नुको लागि, अनि बोलेर पनि काम छैन। उनीहरूसित पैसा छ, हामीसँग पैसा छ, हामीसँग पावर छ। पैसा भनेकै पावर मनी सँगै पावर जोडिएर आउँछ। तिमीहरू केही पनि गर्नु सक्दैन, जाउँ कहाँ जान्छौ, जाउँ पनि भनिदिन्छ। हामीले आवाज उठाउँदा सरकारले पनि कुराहरू सुन्दैन, सुन्नु पछि आयो भने पनि त्यो सरकारलाई पैसाले किनिहालिन्छ। त्यसैले हाम्रो कुराहरू सायद खाएर पनि कुनै काम छैन। तपाईँको रचुलो कथा त त्यहाँ कतै उल्लेख गरेको छ त छैन, कर्मचारीहरूको हक हित बेनिफिट्सका कुराहरू त्यहाँ कतै पनि उल्लेख गरेको छैन। सबै उनीहरूको अफिसियल कुराहरूमा त उल्लेख गरिएको छ। अनि के गर्नुपर्छ
भन्ने कुराहरू मात्र दिएको छ एकतर्फी मात्रै देखिएको छ नि त त्यस्तै नै हुन्छ कुराहरू पनि त्यस्तै नै हुन्छ अब 4 बजीसम्म क्लास हुन्छ 4 बजी छुट्टी हुन्छ 4 बजी घर जान पाइन्छ भने टिचरहरूले आश भइरहेको हुन्छ ल आज मिटिङ छ भन्छ मिटिङ राख्छ 6 बजीसम्म मिटिङ होला तर त्यसको केही पनि पाइँदैन आज कति बनाउनु छ भोलिबाट एक्जाम छ आज कति बनाउने भनेर 7 बजीसम्म बेलुका रातिसम्म राख्छ त्यसको केही पनि हुँदैन टाढा जाने टिचरहरू 4 बजीसम्मको काम हो त्यसपछि घर पुगिहालिन्छ उनीहरू जागिरजान आएका हुन्छन् 4 बजी बच्चा स्कुल छुट्टी भएर घर जान्छन् बच्चा एक्लै हुन्छन् ती टिचरहरू 4 बजीसम्म गरेर जाँदा के हालत हुन्छ कतिपय प्यारेन्ट्सहरू कतिपय टिचरहरू महिला टिचरहरू आफ्नै बच्चाहरू दिइराखेर साइडमा राखेर अनि काम गर्न बाध्य हुन्छन् धेरै नै दास प्रथा र कमैया प्रथा त नभएको होइन र यो कुरा कसले सुनि र कसले बुझ्ने अब कसको जिम्मा भएको कुराको भयो सबैजनाले आवाज उठाउनु पर्यो यस्तो ज्यादती त अहिलेसम्म यो भ्रष्टाचार हो नि भ्रष्टाचार हो यो अरू केही पनि होइन यो भ्रष्टाचारलाई भ्रष्टाचारै भनौँ है